दर्शकबिन यतिखेर हामी मोरङको भाउन्नेमा छौँ। मोरङको भाउन्नेमा रहेको यो पेट्रोल खानी विक्रम सम्बत 2045 सालदेखि बेला बेलामा चर्चामा आउने गरेको छ। जब नेपालमा पेट्रोलको सङ्कट पर्छ तब यो पेट्रोल खानी चर्चामा आउने गरेको छ। तर अन्य समयमा नेपाल सरकारले यस पेट्रोल खानी छ भनेको यस स्थानलाई वास्ता समेत गर्दैन। अहिले यस क्षेत्रमा गौचरणको क्षेत्र बनिरहेको छ भने सरकारले यसलाई वास्ता नगर्दा यसको अवस्था नै सङ्कटमा पर्दै गएको छ। पाइप भसाएको ठाउँ, यो चारकुने सिमेन्टले प्लास्टर गरेको बिच भागमा चाहिँ पाइप हालेको छ। अनि त्यो पाइपबाट चाहिँ तलको पानी केही ननिक्लियोस् भन्नको लागि माथिबाट राम्रो तरिकाले यो छोपछाप पारेर छोडेको छ अहिलेसम्म। अब यो 47-48 सालदेखि छोडेको, अहिलेसम्म यत्तिकै छोडिराखेको छ। र यो भनौँ यो पेट्रोल खानी भनेर भन्छन्, अहिले खास हेर्दा चाहिँ गौचरण जस्तो देखिन्छ। यसको कुनै सुरक्षा पनि छैन यसको दे यसलाई अब हेर भन्दा चाहिँ पेट्रोल खानी भन्छन्, तर यसको संरक्षण नभएको कारणले गर्दा विभिन्न सरकारी निकायहरू आएर अनुगमन गर्ने गरेछ। त्यो अनुगमन पश्चात यहाँको केही उपलब्धि केही थप्नु भएको छ? सरकारी निकायबाट अनुगमन गर्न त आउँछन्, आएर यसो हेर्छन् पेट्रोल खानी, तर त्यसको लागि कुनै केही अहिले आजसम्म गरेका पनि छैनन्। र अब खोइ गर्छन् भन्ने आस पनि पो हराइसक्यो यहाँको मान्छेहरूलाई। अब यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ यहाँ पेट्रोल खानी निक्लिन्छ कस्तो रहेछ, के हुन्छ, हाम्रो ठाउँ के होला, अलिक राम्रो होला भन्ने सोचेका थिए। तर अब भनौँ 20-30 वर्ष भइसक्यो, अहिले 30 वर्ष समथिङ हुन लागिसक्यो, तर पनि अहिले यही सिमेन्टले छोपेर तल थुनेर राखिएको छ। यो पिन्जराको सुगा जस्तो, भित्र के छ हामीलाई थाहा छैन। पिन्जरा चाहिँ के व्यवस्था गरेको छ सरकारले, यहाँ पहिले कर्मचारी राखेको थियो दुईजना यहाँ चौकीदारको रूपमा, उहाँहरूले जति हेर्नुभयो जति संरक्षण गर्नुभयो त्यति मात्रै हो। उहाँहरूभन्दा पछाडि आएर कुनै निकायहरूले यहाँ यस्तो गर्नुपर्छ, यहाँको लागि यो चाहियो, यो पुगेन, यसलाई कुनै यहाँबाट चाहिँ राम्रो आयस्रोत देशको लागि टेवा पुग्छ, यहाँबाट पेट्रोल निकाल्यो भने देशको आर्थिक अवस्थै परिवर्तन हुन्छ भन्ने खालको कोही सरकारी निकायबाट आएर यहाँनिर कुनै प्रकारको केही आश्वासन पनि दिन भएको छैन। र अहिले
अनि अब पूर्वर आएर हेरेको छ अनि अब यही कुरा निक्लिन्छ भविष्यमा निक्लिन्छ निकाल्दै छोड्छौँ भनेका छन् तर अहिलेसम्म निकालेको छैनन् आएकै छैन नि त्यहाँबाट आउँदै हेर्दै जाँदै गर्छन् कसले हुनु नदिएको हो होइन केले हो खोइ आउने आउने पनि भन्छन् अब कतिपयले आउने आउने भनेको अहिलेसम्म आएको छैन केले हो जस्तै नि त्यतिखेर अब पेट्रोल हानेको सुरु हुँदै गर्दाखेरि बिचमा अब नाकाबन्दी भयो हेर्नु नाकाबन्दी हुँदाखेरि चाहिँ अब त्यो बिचमा अब तेलहरूको हाकार मची हो अनि त्यो बेला जम्मा उताबाट आएको कम्पनीको गाडीहरू चाहिँ अब दुई तल्ले घरहरू थिए होइन त्यहाँ काम गर्ने कम्पनीका मान्छेहरूले काम गर्नेहरू त्यहाँ बस्थे अनि त्यो विराटनगर दूरसञ्चारभन्दा अल्गो रिग एउटा बनाएको थियो अनि त्यो रिगको उसमा चाहिँ अब त्यहाँबाट चाहिँ पाइप मात्रै उभर्दाखेरि 150 फिट चाहिँ ठोकेर हानु हेर्नु हाइब्रिडको प्रेसले ठोकेर हानौँ अनि त्यति गरिसकेपछि अनि हामीहरू त्यो रेडियोको एरियाले जस्तो चाहिँ तानो हुँदो कुरुकुर ठुल्ठुला पाइप चाहिँ माथि हो कि हामी छिर्ने यस्ता अनि अरू सानो सानो हालो जम्मा 3575 मिटरकै कति हान्ड्रेड चाहिँ 3500 मिटर हान्ड्रेड चाहिँ जम्मा 4000 मिटर भनेकामा अनि त्यो 4000 मिटर हान्नुपर्नेमा 3600 खतरा भनेर कम्प्युटर एउटा गाडी थियो बस जस्तो हरियो गाडी तल्लो कुनामा थियो अनि त्यो कुनाबाट चाहिँ उसले चाहिँ खतरा भनेपछि अनि त्यसलाई चाहिँ लडाएर अनि त्यो सबै पुर्दियो केमिकल त्यो गोदाममा भएको केमिकल ल्याएर पुर्दियो होइन अनि त्यसलाई चाहिँ बन्द गरिदिएर अनि त्यो लडाएर अनि हटायो अनि त्यो खाडी थियो पुरा ठुलो त्यो 10 कट्टा एरिया भरिएको खाडी थियो त्यो खाडी पुर्दियो अनि पुर्दियो अनि त्यतिकै त्यो भइरहेको थियो अब गए उनीहरू त्यतिकै छोडेर अनि एकजना धरण लाबरले भन्नुभयो विश्वको तेलको रेकर्ड राखेको ठाउँमा चाहिँ उनले ड्युटी परेको थियो अरे हेर्दाखेरि नेपालको 10 वटा बल्लकमध्येमा यो 10 नम्बर बल्लक आएर विराटनगर बनाएको थियो यो चाहिँ अनि यो 10 नम्बर बल्लकको तेल निकाल्दाखेरि चाहिँ नेपाललाई पुगेर नि बाहिर बित्न पुग्ने गरी छ भन्ने कुरो उहाँले गर्नुभयो हेर्नु चाहिँ त्यहाँको रेकर्ड हेर्दाखेरि पऱ्यो अनि त्यसरी चाहिँ यो गर्दाखेरि अब यो निक्लिन सक्दाखेरि चाहिँ राम्रो कुरो देशको लागि फाइदाजनक हुने कुराहरू हो होइन अब ननिक्लिँदाखेरि चाहिँ अब अलग कुराहरू हो तर प्रचण्डजीले पनि भारत जाने बेलामा प्रधानमन्त्री भकाला हल्ला मचाएर जानुभयो ओलीजीले 9 महिना हुँदाखेरि चाहिँ अब तेलको हल्ला मचाउनु भयो तर काम गर्ने कुरामा चाहिँ भएन अब काम गर्दाखेरि चाहिँ अब तेल निक्लिदिने भनेदेखि तेल र ग्यास निक्लिने बित्तिकै हाम्रो देशको जनता कहीँ जानु पर्दैन सबै यहाँ पैसै पैसा हुन्छ जस्तो यो अहिले सरकारले त रुङ्नु राखिरहेछ होइन विभाग कम्पनीले यहाँ राखिरहेको छ खाने विभागलाई जिम्मा लगाएर जम्मा 10 वटा राखेरले गरेको यो होइन त्यो निकाल्दाखेरि अब इटाली इजिप्ट अनि अरू कुन कुन अब चाइनाले बाटो बनाएको यो होइन अनि अरू जम्मा 10 वटा राखेरले चाहिँ अब विश्व ब्याङ्कको लोनबाट चाहिँ गरेको भन्ने कुरो छ अब सबैतिर पड्काएर हेरिसकेर अन्तिममा यहाँ गरेको अब जम्मा 10 वटा बल्लकको पत्ता लागेकोमा यो चाहिँ डिलिङ भएको हो त्यस बेला तेल चाहिँ अब छानेर चाहिँ त्यो प्लास्टिकको 1 नम्बर 2 नम्बर प्याक गर्दै गर्दै गरेर अब 24 घन्टा छानिन्थ्यो होइन त्यो छानेका चाहिँ सबै त्यो उसमा चाहिँ मसिनाहरू देखिन्थ्यो हामीहरू त्यहाँनिर हेर्दाखेरि चाहिँ प्लास्टिकको प्याकमा लाइन बन्द यसरी हेरी लाइन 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 राखेर लगेको अनि अब पछाडि चाहिँ अब यहाँ चाइनी टोली अब उहिलेको पालीमा आउँदाखेरि पनि अब त्यो म्याप अनुसार उनीहरू यताबाट आयो हामीलाई त्यहाँ क्वारी गरेर माथिबाट होइन यो अलिक बोट राखेर हामीबाट अनि त्यो बिचमा अब यो म्याप अनुसार उनीहरू आए आउँदाखेरि चाहिँ अब हामीले चाहिँ यहाँ भेटायौँ अनि अरू साथीहरूलाई यहाँ बोलाएर हामीले त्यो कार्यक्रम चाहिँ त्यो होलीको बालीमा हुँदाखेरि हामीहरूले गऱ्यौँ त्यहाँनिर गएर होइन अनि आएर चाइनिजहरूले हेरेभरि गयो त्यतिकै भयो अब
भारतले गर्ने नै भन्छ नि अब हो कि होइन अब त्यो चाहिँ सरकारले कुरा नटेकेर नदिएको हो कि के अरे भारतले नदिएको यो अब त्यही किसिमको परिस्थिति भएको छ यो निक्लिने छ तेल चाहिँ कम्ती मात्रामा छ किन 4000 मिटर भन्ने ठाउँमा 3690 खतरा भनिसकेपछि त तेलको मात्रा त छ नि त उनीहरूले दिएको अनुसार त त्यस कारण तेल चाहिँ अपार मात्रामा छ क्या हजुरको परिचय निक्लिने चाहिँ अति जरुरी छ तपाईँको परिचय भन्नु न मेरो नाम चाहिँ तेज प्रसाद गौतम हो मेरो खेती त्यहीँनिर पर्छ तेज प्रसाद गौतम मेरो खेती त्यहीँ उँधोपट्टिको चाहिँ त्यो उँभोपट्टिको त्यो हाम्रो जम्मा 5 बिघाको दाग हो 5 बिघा दागमा अहिले जुन बाटो गएर उँभोपट्टि डेढ बिघा र उँधोपट्टि साग धेरै सुविधा हुन्थ्यो यो गाउँलाई अब किनभने दुनियाँ काम पाउँथे राम्रो थियो त्यतिखेर त्यतिखेर त्यो पेटो खाने हुन्जेल पनि यहाँका धेरै मान्छेले काम पाएका थिए अब त्यहाँबाट गएदेखि खोइ अब आउँछ भन्ने त कुरो छ अब खोइ आउँछ जान्छ भन्ने त्यस्तो कुरो त चलि नै राखेको छ अहिलेसम्म हल्लै मात्रै छ अहिलेसम्म कति 2 कर्मचारी राखि नै राखेका छन् अब यतिकै भात खाएर खोइ केही कामै छैन यहाँ त्यतिकै पनि अब उनीहरू आनन्द तलब थापिराखेका छन् तर गाईचरण बस है अहिले गाईचरण ऊ त्यस्तै माछहरू राख्ने परालहरू राख्ने दाउरा बाल साल र 45 सालको बिचमा डिलिङ भएको हो यो जेसाई भन्ने कम्पनी आएर अमेरिकाबाट यो डिलिङ गरेको हो अनि त्यसपछि चाहिँ अब के भयो हिउँडो अब यहाँ तयारी भएर यो जम्मै थियो यो एरियामा अनि त्यसो हुँदाखेरि अब के यहाँ तेल या थियो या थिएन ती गए त्यहाँदेखि हामीहरूलाई अब 46 सालमा म यहाँ ड्युटी गरिराखेको छु 46 सालदेखि आजसम्म यो पेट्रोल खानेको रुगिराख्नु भएको छ रुगिराखेको छ के संरचनाहरू बनाइसकेको थियो योभन्दा पहिला योभन्दा पहिला त यो त्यो हामीहरू यहाँ नहुन्जेल त त्यति थाहा भएन यो डिलिङ गर्ने ठाउँ यो एरियाहरू बनायो होइन हजुर अनि तार बेरा गएर चाइनाले यो ठेक्का लिएको पहिला यो बाटो बनाउने यो त खेत हो नि पहिला त अनि कति बिघामा छ यो फैलेको यो त 4 बिघा होला अन्दाज 4 बिघा निस्किएन भन्ने अब त्यहाँ भित्र हेर्न जान दिँदैन थियो डिलिङ भयो 1 वर्ष डिलिङ गरेको उसले 6 महिनामा 24 घन्टा डिलिङ गरेर हिँडेको हो यहाँ तयारी गर्थे यहाँ काठमाडौँबाट साङ्लिरा होटेल भन्ने आएको थियो यहाँ त्यसलाई खुवाउने अनि इन्जिनियरहरू काम गर्ने थुप्रो छ यहाँ यो डिलिङ साइट हो ए यो क्याम्प साइट हो पल्लो डिलिङ साइट खनेको हो कि यहाँको साथीहरूले उत्खनन गर्न यो माथि मिडियाहरूमा पुर्याउनुपर्छ के भनेर परारको छ मन्त्री अनि त्यो विभागबाट हाकिमहरू जस्तै चाइनिजबाट टोली पनि आएको थियो यहाँ यसो निरीक्षण गयो अब अर्थ त के त्यसले केही भनेन अनि अहिले चाहिँ के हुँदैछ यहाँ अहिले केही पनि भएको छैन त्यतिकै संरक्षणको अभावमा छ संरक्षण चाहिँ यदि यो उत्खनन गरेर यहाँबाट पेट्रोल निकाल्ने हो भनेदेखि देशको लागि पनि राम्रै टेवा हुन्थ्यो तर यहाँनिर चाहिँ यो पेट्रोल खानी पहिलेदेखि नै पेट्रोल खानी भने निकाल्ने के गर्ने दुनियाँभर गरे लास्टमा आएर अब के भएर हो अहिले यो संरक्षणै राम्रो हुन सकेको छैन अहिले सुन यसको अहिले तपाईँहरूले देखिहाल्नुभयो यसको यहाँको हालत होइन अब खै अब पछाडि पनि यो कुनै सरकारले राम्ररी हेरेर गर्ने भएदेखि गरिदिने हो भनेदेखि
अति राम्रो हुन्थ्यो जस्तो लाग्छ। यतिखेर हामी मोरङमा रहेको पेट्रोल खानी, जुन नेपालमा पेट्रोल खानी भनेर चर्चामा आएको थियो, त्यस क्षेत्रमा छौँ। अहिले हामी देख्न सक्छौँ यस क्षेत्रको अवस्था अत्यन्त दयनीय अवस्थामा पुगेको छ। न यहाँ सरकारी पक्षका कोही प्रतिनिधि छन्, न यहाँ कसैको उपस्थिति छ। अहिले यहाँको अवस्था हेर्ने हो भने यहाँ अत्यन्त विकराल र सन्नाटापूर्ण छाएको छ। नेपालको आर्थिक स्रोत चाहिँ एकदम मजबुत बनाउन र आर्थिक नेपाललाई चाहिँ पेट्रोलमा आत्मनिर्भर बनाउनलाई यो पेट्रोल खानीले मद्दत गर्ने बेला बेलामा चर्चा चल्छ। तर यसरी यसलाई व्यवस्था गर्नु, नेपाल सरकारले यसलाई वास्ता नगर्नु नेपालीहरूको लागि दुःखको विषय बनेको छ।